जय मसे सम्पूर्ण आदरणीय दाजु भाइ दिदीबहिनी अनि सम्पूर्ण यो जिउँदो पानीको शुभचिन्तकहरूमा प्रवेश किसके मित्रनामा प्रेमी जय मसे धन्यवाद दिन्छौँ। आज पनि फेरि हामी तपाईँको उपस्थितिमा आउनमा प्रभुले सहायता गर्नुभयो। तपाईँको प्रार्थनाको लागि धेरै धेरै धन्यवाद है। अनि तपाईँको प्रार्थनाको तर्फमा आज फेरि यो शनिबारको दिन फेरि हामी आएका छौँ। आज पनि हामी अस्ति बाँकी रहेको यो जिउँदो पानी वर्ष 7 को अप्रिलदेखि जुन महिना 2007 को अङ्क 3 को पूर्णाङ्क 27 पढ्नेछौँ। अनि यो पढ्नुभन्दा अगाडि जिउँदो पानीको विषयमा जे कुराहरू तपाईँहरूले यहीसम्म थाहा पाउनु भएको छैन भने थाहा नपर्नेको लागि यो जिउँदो पानी अब अनलाइन आउँदैछ। अब जति पनि तपाईँहरू संसारको कुनै पनि कुनामा बसेर तपाईँले जिउँदो पानी अनलाइन पढ्न सक्नुहुन्छ। तपाईँको मोबाइलमै है तपाईँकै आफ्नो ल्यापटपमा घरै बसेर पढ्न सक्नुहुनेछ। यसको लागि तपाईँले आफ्नो कन्ट्याक्ट नम्बरहरू पठाउनु पर्नेछ है। त्यसको लागि तपाईँले हामीसँग सम्पर्क गर्नुहोस्। यहाँ दिएको माथि नम्बर छ, त्यो नम्बर सबै वाट्सएप छ, त्यसमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी तपाईँलाई सहायता पुर्याउनेछौँ है। अनि अर्को कुरा चाहिँ अब तपाईँहरूले जतिजना सब्सक्राइब गरिसक्नु भएको छ, रिन्यू पनि गरिसक्नु भएको छ, तपाईँले नम्बर पठाउनुपर्छ। त्यो सब्सक्राइब गर्नुभएको छैन भने यो जिउँदो पानी चाहिँ तपाईँहरूले यो वार्षिक ग्राहक पाउन सक्नुहुन्छ। वार्षिक ग्राहकको लागि नेपालको जम्मा 200 रुपियाँ पर्छ अहिले यो अनलाइन सिस्टमको कारणले गर्दा। अनि 200 रुपियाँमा वर्षको 4 पटक तपाईँले जिउँदो पानी पाउन सक्नुहुनेछ है। यसरी तपाईँले कसरी पैसा पठाउने अथवा कसरी सब्सक्राइब गर्ने त्यसमा तपाईँहरूलाई समस्या छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ है। अनि अब हामी यो पढ्नको लागि आज रोजी पनि छ है। छुट्टी भएको कारणले गर्दा आज रोजीले पढ्ने छिन्। म चाहिँ प्रार्थना गरिदिन्छु है त ल। विश्वासयोग्य धर्मी अति नै करुणामय परमेश्वर तपाईँको बढाइ गर्छौँ। तपाईँको महान प्रेम दया अनुग्रह प्रति भएको कारणले गर्दा हामी छोड्नु भएन, त्याग्नु भएन, प्रशस्त आशिष अनुभव तपाईँले दिनुभयो। आफ्नो उपस्थिति दिइकन आज दिनसम्म सुरक्षा गर्नुभयो। अन्धकारको शक्ति प्रभु बचाउनु भयो। तपाईँ राजा प्रभुको किन हाम्रो देखरेख गर्नुभएको लागि धन्यवाद दिन्छौँ। विशेष प्रार्थना गर्छौँ तपाईँको उपस्थितिमा आज हामी आएका छौँ जिउँदो पानी पाउनको लागि तपाईँको दया अनुग्रह चाहन्छौँ। तपाईँले सहायता गर्नुहोस्। तपाईँले नै आज प्रभु तपाईँको छोरालाई पढ्नमा असल ज्ञान उच्चारणहरू तपाईँले दिनुहोस्। कुनै प्रकारको बाधा विघ्न आउनलाई बचाउनुहोस् प्रार्थना छ। जति पनि तपाईँले आज सुन्नेहरू छन् सबैको हृदयमा तपाईँले आज जिउँदो पानीको प्रयोगद्वारा यहाँलाई आशिष पाउन सकुन्। संसारभरि छरिरहेका तपाईँ प्रियहरूले आज सुन्नुपर्छ, अनुग्रह तपाईँले गर्नुहोस् प्रार्थना छ। अनि तपाईँको आज प्रभु यस पढाइमा आशिष चाहन्छौँ। अन्धकार शक्ति बचाउनुहोस्। तपाईँको छोरीलाई सबै ऊर्जामा तपाईँले आज शिक्षाहरू ठिक उच्चारण तपाईँले दिनुहोस् प्रार्थना छ। सुन्नेको कान हृदय तपाईँले खोलिदिनुहोस् प्रार्थना छ। ताकि यो जिउँदो पानीद्वारा साँच्चै नै आज कृषि हृदयहरू तृप्त हुन सकुन्। आज प्रभु निराश हृदयहरूले आशा पाउन सकुन्, आज सान्त्वना पाउन सकुन्। आज प्रभु तपाईँको प्रेमदेखि टाढा भएकाले तपाईँको प्रेमको आज नजिकमा आउन सकुन्। यही प्रार्थना गर्नुहोस्। जतिले त यो जिउँदो पानीमा आर्टिकल लेख्नको सहायता गरे यहाँलाई तपाईँको प्रार्थना गर्दै अब यो पढाइमा तपाईँको आशिष चाहन्छौँ। तपाईँले सहायता गर्नुहोस्। इन्टरनेटमा पढ्नुपर्ने कारणले गर्दा इन्टरनेटमा तपाईँले आफ्नो दिनदिने कमिसन प्रार्थना गर्दै धन्यवाद छोडो बिन्ती प्रार्थना प्रभु येशूको पिता सुनसिन गर्नुहोस्। आमेन। ल आज यहाँ चाहिँ एकपल्ट योनाको पुस्तक पल्टाइ हेरौँ भनेर हाम्रो रोजीले पढ्नेछ। जय मसीह। सबै प्रिय दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई प्रेमी जय मसीह। र तपाईँहरूको प्रार्थनाको उत्तरमा फेरि पनि आज यसरी प्रभुले जिउँदो पानी पढ्ने समय दिनुभयो। प्रभुलाई धन्यवाद होस्। अनि तपाईँहरूलाई पनि प्रार्थनाको लागि धेरै धेरै धन्यवाद। अब जिउँदो पानी पढ्नु गइरहेको छु। एकदमै मेरो मनपर्ने आत्मिक यो जिउँदो पानी हो, मलाई साह्रै मनपर्छ। अनि अब पढ्नु लागिरहेको छु। प्रार्थनामा याद गरिदिनुहोस्, सम्झिदिनुहोस् है। यसबाट यो पढाइबाट पनि प्रभुको महिमा भएको होस् भनेर प्रभुको इच्छा पुरा भएको होस् र आत्मामा पढ्न सकौँ म पनि। अनि मैले जति पढेर सुनाउँछु अनि धेरैजनाले सुनेर
आत्मामा बढ्नको निम्ति सहायता गरेका हुन् भनेर प्रार्थनामा याद गरिदिनुहोस्। सबैलाई जय मसीह। एकपल्ट योनाको पुस्तक पल्टाइ हेरौँ। योनाको पुस्तक साना भविष्यवक्ताहरूको पुस्तक मध्ये यो पुस्तक भिन्नै एक अचम्मको पुस्तक हो। यही अचम्मको अथवा एक अद्भुत चिन्ह भनेर प्रभु यीशुले पनि स्वीकार गर्नुहुन्छ। मत्ती 12:39। यो घटना ख्रिस्टपूर्व 793 देखि 753 तिर नै घटेको हुनुपर्छ। योनाको नामको अर्थ अनुसार हिब्रू भाषामा योना भनेको ढुकुर हो। हुन सक्छ हामीले बाइबल पढ्दै जाँदा यो योनाको पुस्तक पनि धेरै पल्ट पढिसक्यौं होला। त्यो पाठ हाम्रो लागि मुखस्त पनि हुन सक्छ। तरै पनि संक्षिप्त रूपमा यो अचम्मको काम कसरी भयो, कसको कारणले भयो हामी हेर्नेछौँ। योना आफ्नै घर अथवा आफ्नै निजी स्थानमा बसिरहेको बेलामा अचानक परमेश्वरको वचन योना कहाँ आउँछ। 1:2 उठ त्यस ठुलो सहर निनवेमा जा र त्यसको विरुद्धमा करा, किनकि त्यसको दुष्टाइ मेरो नजरको सामने छ। किन यो वचन योना कहाँ नै आउनु पर्यो? के ती अरू मानिसहरू थिएनन्? किनकि योनाले परमेश्वरलाई राम्ररी चिनेको थियो। परमेश्वरको पवित्र आत्मा उनीभित्र थियो, यसै कारण उसको नाम योना राखियो। ढुकुरले पवित्र आत्मालाई नै देखाउँछ। शारीरिक मानिसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैनन्, किनकि ती उसका निम्ति मूर्खता हुन्छन्। पहिलो कोरिन्थी 2:14। यदि कसैले परमेश्वरलाई राम्रोसँगले चिनेको छैन, उनीहरूले परमेश्वरको वचन पनि बुझ्न सक्दैन, उहाँलाई पछ्याउन सक्दैन। यूहन्ना 10:3-4। योनालाई थाहा थियो परमेश्वर अति नै अनुग्रहकारी हुनुहुन्छ, दया गर्नमा भरपुर, रिस गर्नमा ढिलो हुनुहुन्छ। अनि निनवे जहाँनिर 1,20,000 जति मानिसहरूले भरिएको सहर, अति नै घिनलाग्दो व्यापारमा लिप्त भएका मानिसहरू, पशुको स्वभाव भएका, आफ्ना पराई नचिन्ने अवस्थामा थिए। जुन कारणले गर्दा परमेश्वरले भन्नुभयो तिनीहरू आफ्ना दाहिने हात र देब्रा हात नचिन्ने अवस्थामा पुगेका छन्। योना 4:11। योनाले विचार गरिरहेको हुनुपर्छ कि कुनै दिन परमप्रभु परमेश्वरले यस सहरलाई ध्वंस पार्नुहुनेछ। खरानीमा परिवर्तन गर्नुहुन्छ। यहाँका मानिसहरूलाई परमेश्वरले नष्ट पार्नु नै हुन्छ। भन्दा भन्दै 40 दिन मात्रै बाँकी रहेछ। त्यही आवाज पो योनाले सुनेको रहेछ, जा त्यो ठुलो सहर निनवेमा गएर त्यसको विरुद्धमा करा। त्यस दुष्ट मानिसहरूसँग बोल्नै मन नलाग्ने, संगति नै गर्नु मन नलाग्ने, तिनीहरूका विषयमा खालि ब्याकबाइटिङ मात्रै गर्नु मन लाग्ने तिनीहरूलाई नै परमेश्वरको चेतावनीको प्रचार गर्ने भार चाहिँ योनालाई नै आउँछ। यस्तै अप्ठ्यारा कुराहरू प्रभुले पनि उहाँका दासहरूलाई दिनुहुँदो रहेछ। जस्तै प्रेरित 7:60मा हामी स्तिफनसको जीवनमा हामी देख्छौँ उसलाई ढुङ्गाले हान्नेहरूलाई कसरी क्षमा गरिरहेको छ। के यो सानो कुरा हो? यो कुरा चाहिँ परमेश्वर स्वयंले गर्नुहुन्छ अनि उहाँलाई मन परेको मान्छेलाई यो तालिम गराउनुहुन्छ। हामी भनिरहेको चाहिँ हुन्छौँ हामीलाई पवित्र आत्माले छाप मारिएको छ। हामी ख्रिस्टलाई हृदयमा लिएर हिँड्नेहरूले अरूको साना साना अवगुणहरूलाई बम पड्काए झै पड्काइदिने हो। प्रेमपूर्वक भएर सम्झाइदिँदा हुँदैन र? यदि मानिलिने नलिने उसको जिम्मा हो, हाम्रो भन्ने काम हो। हिब्रू 3:13। योना बाउठिन्छ, यो हुनै सक्दैन। योना जुरुक्कै उठेर जोप्पामा गएर निनवे जाने बाटो छोडेर तार्सिस जाने जहाजमा भाडा तिरेर तार्सिस लाग्छ। समुद्रको मझधारमा पुग्दा हुँदै परमेश्वरले समुद्रमा आँधी पठाइदिनुहुन्छ।
आँधी चलाइदिनुहुन्छ। सकभर त्यस्तो प्रकारको आँधी तुफान मुल्लाहरूले कहिले देखेका थिएनन् होला र फेरि जिन्दगीमा कहिल्यै देखेनन् होला। मुल्लाहरूको पनि होस उड्यो, हल्ला गर्न थाले, कसैले आफ्नो देवताहरूको नाम पुकार्न थाले। अझै नथाम्ला झै हुँदा जहाजमा भएको दामी दामी सामानहरू फ्याँक्न लागे। फ्याँक्दै जाँदा तल्लो तलामा योना पो सुतिरहेको रहेछ। समस्याको जड त यहाँ फेला पर्छ। सोधखोज हुँदा योनाले सबै भनिदिन्छ, म स्वर्ग र पृथ्वी दुवै बनाउनु हुने परमेश्वरको डर मान्छु। त्यति भनिसक्दा नै मुल्लाहरूले थाहा पाउँछ, यसै कारण यस्तो भएको हुनुपर्छ। सबैको नाम लेखेर चिट्ठा हालिन्छ। चिट्ठा योनाको नाममा निस्किन्छ। चाहियो उपाय के गर्ने? परमेश्वरको दृष्टिबाट भाग्ने मान्छे। यहाँ समस्याको मुहान तल्लो तलामा सुतिरहेको छ। यहाँ एउटा सानो रहस्य लुकेको पाउँछ। यो जहाज जसका परमेश्वरको डर मान्ने मान्छे हुन्छ त्यो मण्डली हो भनेर भन्न सकिन्छ भने यो जहाजले मण्डलीलाई देखाउँछ। आज हामीले सेवा गरिरहेको यी मण्डलीहरूमा पनि धेरै धेरै गडबडी र विभाजन जस्ता हतियार चलाएर अन्धकारले काम गरिरहेको छ। अब ती अन्धकारका जहाजमा आउनेहरू योना झै सानो तल्लो तलामा बसेको जस्तो देखा पर्छिन्। मण्डलीमा एक नम्बर कुरा ओसार्नेहरू हुन्छन्। कुरा बनाई बनाई बढाई बढाई यता र उता पुर्याउँछन् अनि देखा पर्दा चाहिँ ठिकै निर्दोष झै सोझै आउँछन्। सेवा पछाडि बसेको जस्तो गर्छन्, तर एक एक कुरा नोट गरेर कहाँ पुर्याउनु छ, कसलाई खुसी पार्नु छ, सो काम गर्नेहरूले नै मण्डलीमा आधी तुफान चलाइरहेको हुन्छ। यसकारण लेवी 19:16 अनुसार मानिसहरूको बीचमा कुरा ओसार्ने भएर तल र माथि नगर। तिमीहरू आफ्नो छिमेकीको रक्तपातको निम्ति खडा नहोस्। पक्का हो प्रभुले आफ्नो रगतले किनेर मण्डलीमा राख्नुभएका जनहरू यदि कसैले मण्डलीमा गडबडी ल्याउँछ र त्यसको कारणले ती साधारण विश्वासीहरू ठोक्कर खाएर जान्छन् भने वचनले भन्छ, हाय ठोक्कर खुवाउनेहरू। अब यदि उसभित्र परमेश्वरका पवित्र आत्मा छ भने यहाँ योनाले झै भन्न सक्छ, योनाले पायो यहाँ मेरो कारणले यो जहाजमा गडबडी आउँदै रहेछ। तब भन्छ योना 1:11-12 मलाई उचालेर समुद्रमा फालिदेऊ र समुद्र तिमीहरू प्रति शान्त हुनेछ। वर्तमान मण्डलीमा पनि सानो भन्दा सानो मण्डली जहाँ 3-4 जना मात्रै जुट्ने मण्डली किन नहोस्। प्रभुको ठुलो र धेरै धन हुन्छ। माटोको भाँडामा राखिएको धन यही हो। यसकारण यो कुरा बुझ्नेले पक्का योनाले झै भन्छ, मेरा कारण आज मण्डलीमा गाउँमा घरमा गडबडी भइरहेको छ। समुद्रमा फ्याँकिएको योना झै हामी मण्डलीको अधीनता मुनि चुपचाप लागेर बस्न सक्छौँ। अर्को कुरा यहाँ आफू मरेर अरूलाई जीवन दिने कुरा भइरहेको छ। प्रभु येशूमा आउँदा यही कुरा पुरा हुनुपर्छ। जुन गहुँ भुइँमा झरेर मर्दैन त्यसले फल ल्याउन सक्दैन। प्रभुले पनि आफू मरेर अरूलाई जीवनको विषयमा बताउनुहुन्छ। प्रभुको दास पावलले पनि भनेको छ, म दिनहुँ मर्छु। 1 कोरिन्थी 15:31। प्रभुको चेला यूहन्नाले पनि यसरी लेख्नुहुन्छ, म घट्नुपर्छ र उहाँ निश्चय नै बढ्नुपर्छ। यूहन्ना 3:30। अब आफू घट्नु, नयाँपनमा सेवा गर्नु, इमानदारीपनामा सेवा गर्नु चाहिँ ख्रिस्टमा मरेको मान्छेहरूले मात्र सक्ने रहेछ भन्ने कुरा बुझिन्छ। यूहन्ना 3 दिन 3 रात माछाको पेटमा बसेर बाहिर आउँछ अनि मात्रै 1,20,000लाई प्रचार गर्न सक्यो। तरै पनि यूहन्ना साह्रै रिसा मान्छे भएको कारण 99 मानिसहरूले पश्चाताप गरिसकेर पनि यो परमेश्वरसित साह्रै रिसाउँछ। परमेश्वरसित मुख लाग्छ। कसैले परमेश्वरको अनुग्रह पाएको देख्न नसक्दा रिसले चुर हुन्छ अनि प्रश्नको जिन्दगी लिएर यूहन्नाको जीवनको अन्त हुन्छ। यसै लेख्नु भएको रहेछ एमबी प्रधान, एमोस पासाखा भुटान, पश्चाताप भन्ने विषयबाट लेख्नु भएको रहेछ। अनि अब एउटा कविता रहेछ जीवन जहाज अरे एमबी प्रधान एलसदाईबाट। जब थिए म मुक्ति रहित पापमय जीवन व्यतीत गर्दा कल्पना रूपी बृहत सागरमा सपना रूपी उताउला ढुङ्गामा
अशान्ति रूपी पतवार ख्याउँदै मोच मज्जा रूपी निशाना ताक्दै व्यर्थ रूपी बन्दरगाहमा झर्थे। अब मैले मुक्ति पाएको छु, पापमै जीवन बिति गयो, ख्रिस्टको रगतले स्वच्छ भयो। वचन रूपी सङ्लो पानीमा आनन्द रूपी पतवार खियाउँदै क्रुस रूपी निशाना ताक्दै निश्चयता रूपी झन्डा फडफडाउँदै आशा रूपी लङ्गर झार्दै नयाँ यरुसलेम रूपी बन्दरगाहमा पुग्नेछु। अनि अब अर्को रहेछ, रुबी परमेश्वरको विचार हाम्रो निम्ति अमूल्य छ, आग्रह है। सुभद्रा श्रेष्ठ दिदीले लेख्नु भएको रहेछ। गान्तोक 11 मार्च 2004। प्यारी छोरी रुबी, तिमीलाई मुम्मा बुबाबाट धेरै नै प्यार एवं सम्झनाका खुसीलीहरू। यसु ख्रिस्टको हेरचाह र सुरक्षा भित्र तिमी निको आनन्दै छेउ होली। साथै पढाइ पनि खुब जोडतोडले चलिरहेको होला। आज निकै दिनपछि जाँगर चलेकोले म पनि कलम लिएर बसेको छु। रुबी, अब त थोरै महिनापछि तिम्रो यो लामो अध्ययन क्रममा पनि बिट लाग्नेछ भनौ। तिम्रो विद्यार्थी जीवनले तिमीलाई शुभकामना रुबी भन्दै विदाईको हात हल्लाउनेछ अनि जीवनको नयाँ मोडमा तिम्रो जीवन गाडी चल्न सुरु गर्नेछ। यसो भन्दा मेरो अध्ययन क्रम टुङ्गिएछ भने दुःख नमान्न छोरी, कारण अध्ययन क्रममा त एउटा विशाल सागर झैं हो जसको गहिराईमा तिमी जहिले पनि डुबुल्की मार्न सक्छौ अनि ज्ञानका अनमोल मोतीहरू निकाल्न सक्छौ। न केवल किताबका पन्नाहरूबाट तर साधारण भन्दा साधारण कुरोबाट पनि, जस्तो बाइबलले भन्छ, ए अल्छे कमिला कहाँ गएर त्यसको चाल ढङ्ग हेर र ज्ञान सिक, हितोपदेश छ। तब रुबी, कमिलालाई हेरेर पनि हामी परिश्रमी र अग्रसोची हुने पाठ सिक्न सक्छौं होइन। मायालु छोरी, विद्यार्थी जीवनको विदाईपछि अब यो नयाँ मोड कर्म क्षेत्रको नामकरण गरेर तिम्रो समक्ष आइरहेछु। हिजोसम्म बाबु आमाका हात पक्रेर ताते गरेर हिँड्दै थियो भने अब एक परिपक्व युवा भई आफ्नो खुट्टामा उभिने दिनहरूले तिमीलाई स्वागत गरिरहेछ। भनौँ आफ्नो जीवन धान्न कसैमाथि भर नपर्ने एउटा आत्मनिर्भरताको जीवन। मलाई खुसी लाग्छ यी दिनहरूमा छोरीहरू नारीहरू पनि चुला चौका र घर आँगनमा मात्र सीमित नरहेर सबै क्षेत्रमा पुरुष चाहिँ आफ्नो पाउलो अघि बढाउन सक्छ। छोरीको जन्म हारेको कर्म अर्काकै सुसारे भनेर आँखा खसाउने दिनहरू अब गइसके। अब एउटा इन्जिनियरले कुनै घर बनाउन अघि थुप्रै नक्साहरू कोरे झैं तिमीले पनि मनभरि आफ्नो पढाइ पछिको काम कुरा बारे कतिपय योजनाहरू बनाउन सुरु गरिसकेकी छौ होली। कुनै काम सुरु गर्न अघि योजना त बनाउनै पर्छ, कारण योजना बिनाको काम कुरो त एउटा चित्रकार जस्तो हो जो रङ र कुची लिएर चित्र कोर्न त तयार छ, तर के विषय लिएर चित्र कोर्ने हो अनि कुन ढङ्गमा बनाउने हो उसलाई पत्तो छैन। तर यो मानिसको योजना विषय लिएर परमेश्वरको वचनले के भन्छ यसो हेरौ न त। मानिसको मन योजनाले भरिएको हुन्छ तर परमप्रभुको उद्देश्य नै प्रबल हुन्छ। हितोपदेश 19:21। रुबी, साँचो हो हामी मानिस जातिको मन धेरै योजनाहरूले निश्चय भरिएको हुन्छ तर अन्तमा परमप्रभुको योजना नै पूरा हुँदछ। अब यी हितोपदेशका लेखाकारकै जीवनलाई हेरौँ न त। उनी दाउदका छोरा इजरायलको राजा, त्यस बेलाका संसारका महाज्ञानी राजा थिए। बुद्धिको त तिनले भण्डार नै बोकेका थिए। दाउद राजाले पहिले नै तिनीपछि सुलेमान राजा हुनेछन् भनेर परमप्रभुसित शपथ खाएका थिए। युवा सुलेमानको हृदयभरि पनि भव्य जीवनका योजनाहरू सजिएका थिए होला, तर अचानक तिनका जेठा दाजु अर्दानियाका हृदय दुष्ट योजनाले भरियो। थोरै मानिसलाई भेला गराई तिनले आफैलाई राजा घोषित गरे। यसो हेर्दा दाउद राजाका सबै योजना भत्ताभुङ्ग भए जस्तो देखियो, तर परमेश्वरको योजना नै सुलेमानलाई राजा बनाउनु नै थियो। यसर्थ सुलेमान राजा भए अनि अर्दानिया मारिए। अब परमेश्वरको योजना सुलेमानलाई खाली इजरायलका महाज्ञानी राजा बनाउनु मात्र थिएन, तर उहाँको योजना परमप्रभुको भवन निर्माण गर्नु पनि थियो। प्यारी छोरी, कतिपल्ट हामी आफ्नो क्षणिक जीवनको निम्ति धेरै योजनाहरू तयार गर्छौँ अनि त्यसलाई पुरा गर्नमा लाखौं रुपियाँ खर्च गर्छौँ।
तर प्रभुको घर बनाउनमा परमेश्वरको योजना हामी प्रति के छ, हाम्रो जिम्मेवारी के छ, कसरी प्रभुको घर बनाउनमा हामी सानो भए पनि मद्दत पुर्याउन सक्छौं, त्यसको केही ख्याल नै गर्दैनौं। प्रभुको घरको जिम्मेवारी त खालि पूर्ण सेवामा निस्केकाहरूका लागि मात्रै हो भने झैं गर्छौं। तर जवान सुलेमानले राजा भएपछि परमप्रभुको घर बनाउने जो अति नै उच्च योजना थियो त्यो पनि पूरा गरे। रुबी, आज भविष्यका योजना तयार पार्न लागेका प्रत्येक युवाहरूले परमेश्वरको घरप्रतिको योजना बारे पनि सोच्नु पर्दछ। क्रिस्चियन नामको लेबल मात्र टाँसेर हामी उहाँको योजनालाई पूरा गर्न सक्दैनौं। अब परमेश्वरको अद्भुत योजना भएको एक अर्को व्यक्तिलाई हेरौं। तिनी सुलेमान राजाका पिता इजरायलको दोस्रो राजा थिए। बेथलेहेमका जंगलमा आफ्ना पिता यिसैका भेडा चढाइ हिँड्ने सानो गोठाले केटो दाउद प्रति परमेश्वरको कति ठुलो योजना, कति ठुलो विचार तिनी राजा होलान् भने कसैले सम्झेको थियो? तिनी राजा होलान् भन्ने कसले सम्झेको थियो? यहाँसम्म कि समुएल अगमवक्ता पनि यस विषयमा अन्योलमा परे। एलियाब, अबिनादाब, सम्मा साथै अरू भाइहरू जस्ता सुन्दर, अक्ला र लायकका यिसैका छोराहरूलाई छोडेर कहाँ यो फुच्चे गोठालोलाई राजा अभिषेक गर्नु? तर परमेश्वरको योजना दाउदलाई राजा बनाउनु नै थियो। उनी राजा मात्र भएनन्, तर इजरायलका सबैभन्दा महान राजा भए। आफ्नो जीवनमा परमेश्वरको यस्तो महान योजनालाई देखि अवाक भई उनी भन्छन्, हे परमेश्वर, मेरा निम्ति तपाईका विचारहरू कति अमूल्य छन्, तिमीहरूको संख्याको सार कति ठुलो छ। भजन 139 को 17। अब रुबी, परमेश्वरको योजना दाउदलाई महान राजा बनाउनु मात्र थिएन, तर त्यो भन्दा अझै उच्च र अशिक्षित योजना उनको जीवनमा के थियो भने दाउदकै वंशबाट हाम्रा प्रभु यीशु मसीह मानव देहमा अवतरित भई मुक्तिको वरदान लिई आउनु थियो। साँच्चै नै दाउदको जीवनमा परमेश्वरको विचार, उहाँको योजना कति महान, कति अमूल्य। अब यो आशिष उनको जीवनमा त्यसै आएन। जीवनका उकाली ओह्रालीमा हिँड्दा कतिपल्ट उनले पनि धुरुधुरु रुन पर्यो। अन्याय, अत्याचार, हेला सहँदा कतिपल्ट उनले पनि हरेस खान पर्यो। युवा अवस्थाको लेउमा टेकी पठाउँदा उनी पनि बजारिनुसम्म बजारिए, भिरको फेदैमा पुगे। तर पनि दाउदको आशा भरोसा परमेश्वरमा थियो। उनले परमेश्वरलाई प्रेम गरि नै रहे। उनी भन्छन्, हे परमेश्वर मेरो शक्ति, म तपाईलाई प्रेम गर्दछु। परमप्रभु मेरो चट्टान, मेरो गढी र मलाई छुटकारा दिने हुनुहुन्छ। मेरो परमेश्वर, मेरो बलियो चट्टान, उहाँमै म भरोसा राख्नेछु। भजन संग्रह 18 को 1-2। रुबी, यस प्रकारले हामी पनि यस परिस्थितिमा उहाँलाई प्रेम गर्दै रह्यौं र उहाँमा भरोसा पर्दै रह्यौं भने एक दिन उहाँको स्वर्गीय सनातनको योजना प्रभुले हाम्रो जीवनमा पनि पूर्ण गर्नुहुनेछ। अब छोरी, यसको ठिक विपरीत पुरानो नियममै हामी थुप्रै युवाहरू देख्छौं जसको जीवन प्रति पनि परमेश्वरले सुन्दर र विशेष योजनाहरू राख्नु भएको थियो, तर तिनीहरूले परमेश्वरको योजनालाई तुच्छ ठानी पर पन्साइदिए र आफ्नै विचार, इच्छा र योजनामा आफ्नो जीवन गाडी चलाउन खोजे। फलस्वरूप उनीहरूको जीवन भत्ताभुङ्गा भयो अनि जीवनको अन्त पनि बडो दुःखदायी बन्न पुग्यो। यस्तै भत्ताभुङ्गा जीवनको कथा बोकेर उभिदिने सिम्सोनलाई हामी हेर्छौं। सिम्सोन जन्मदेखि नै परमेश्वरले अलग गर्नुभएको एक नाचिनी थिए, एक विशेष व्यक्ति। त्यो बाहेक परमेश्वरबाटको अचम्मको बलको दान पनि तिनले पाएका थिए। परमेश्वरको आत्मा तिनीमाथि उत्रने बित्तिकै ती सिंहलाई पनि पाठालाई जस्तै बिना हतियार च्यातचुर पार्न सक्थे। एउटा गधाको जबडाले 1000 मान्छेलाई निमिट्यान्न पार्न सक्थे। सरका मूल ढोका जुरुक्क उचालेर कुदाउन सक्थे। त्यसबाहेक 20 वर्षसम्म इजरायलमाथि शासन गर्ने तिनी इजरायलका न्यायकर्ता थिए। तर न्यायकर्ता भएर के गर्ने? तिनी थिए स्त्री लम्पट।
कुनै सुन्दरी तरुणी देखेपछि हुरुक्क भइजान्थे अनि प्रभुलाई खाली विश्वास नगर्ने तरुणीहरूसित मात्र बिहे गर्न कुदिन्थे। यस विषयमा व्यवस्थाको यो आज्ञा तिनीहरूसित बिहेबारी नगर्नु, तिमीहरूका छोराछोरीले तिनीहरूका छोराछोरीसित बिहेबारीको सम्बन्धै नराख्नु, व्यवस्था 7:3 भन्ने आज्ञालाई आफै न्यायकर्ता भएर पनि भङ्ग गरे अनि आमा बाबुका कुरा सुनेनन्। सिमसोनले परमेश्वरको योजनालाई खोजेनन्, पर्खेनन्, तर आफ्नै योजनामा हिँड्न हतार गरे। फलस्वरूप तिनी एक पलिस्ती स्त्री दलिलाको जालमा परे थिए। तिनी महाबली, तर दलिलाको अघि एक अत्यन्त कमजोर व्यक्ति बनिदिए। दलिलाकै जालमा परि सिमसोन पलिस्तीहरूका हातमा परे, आफ्ना सुन्दर आँखा फुटाइ मागे अनि शत्रुका जाँतो पित्न थाले। तिनले बडो दुःखदायी मृत्यु मर्न पर्यो। रुबी यसरी नै दुःखदायी मृत्युको भागीदार भएको अर्को कुख्यात युवा थिए राजा आहाब। बाइबलमा लेखिएको छ, तिनले आफ्ना अघिका सबै राजाहरूभन्दा अरू बढी मात्रामा परमप्रभुका दृष्टिमा दुष्ट काम गरे। पहिलो राजा 16:31। आहाबले पनि आफ्नो बिहेबारीको लगाउमा परमेश्वरको योजनालाई तुच्छ ठानी रद्द गरिदिए। आफ्नै योजनालाई अङ्गाली सिदोनका राजा एदबालकी छोरी इजिबेललाई भित्राए। इजिबेलको फन्दामा परि आहाब पनि बाल र असेरा देवीलाई पुज्ने भए। सारा इजरायल मूर्ति पूजाले भरियो। देशमा घोर अनिकाल पर्यो। आखिरमा परमप्रभुले साथ दिए अनुसार पहिलो राजा 21:19, 23 र 24 आहाब रणभूमिमा अरामीहरूका हातमा मर्नु पर्यो। कुकुरहरूले तिनको रगत चाटे। पहिलो राजा 22:38। अनि इजिबेलको मासु कुकुरहरूले खाए। दोस्रो राजा 9:26। यसरी एउटा इजरायलको राजा बडो दुःखलाग्दो अवस्थामा श्रापित व्यक्ति भएर मर्नु पर्यो। रुबी आज मण्डलीमा कति सुन्दर सुन्दर दान भएका युवाहरू थिए, तर बिहेबारीको लगाउमा आफ्नै योजनामा चल्ने हुँदा तिनीहरूले ती दानहरू हराइ पठाए अनि आशिषहरू गुमाइ पठाए। बिहेबारीको लगाउमा कतिपल्ट हाम्रो मसीह युवाहरू परमेश्वरको योजना खोज्दैनन्। कति ती समय नै नपुगी बिहेको अर्थै नबुझी अघि पछि केही नहेरी हाम फाल्छन्। तर कति अर्काको जोर जबरजस्ती र फकाइ फस्लाइमा परि बिहे गर्छन्, त कति भने क्षणिक रूप, यौवन, रुपियाँ, पैसा, नोकरी, घर आदिको प्रलोभनमा परेर बिहे गर्छन् अनि सिमसोन र आहाब झैं घोर अशान्ति, गडबडी र निराशाको बर्खालोमा पर्छन्। प्यारी छोरी, बिहेबारीको लगाउमा त झन् युवाहरूले परमेश्वरको योजनालाई खोज्नुपर्छ, किनकि दुई व्यक्ति एक भई जिउने पर्ने जीवनको यो चुनौतीपूर्ण नयाँ मोड हो। अभिभावक र मण्डलीहरूले त युवाहरूका लागि प्रार्थना गरे नै रहन्छन्, तापनि आवश्यक छ बिहे गर्न चाहने युवाले पनि यसको निम्ति अघिदेखि नै प्रार्थनामा समय बिताउनु अनि परमेश्वरको योजना खोज्नु, पर्खनु, जान्नु, किनकि विवाह कुनै गुडियाको खेल होइन, न त तासको घर नै हो। विवाह गर्दा त्यस युवालाई उनको जीवनसाथी पक्का परमेश्वरले जुराउनु भएको हो भन्ने हुनुपर्छ। जसरी एलिएजरलाई रेबिका पक्का नै इसाकी दुलही हुन् भन्ने भान भयो अनि रेबिकालाई पनि एलिएजरको कुरा सुनेपछि इसाक नै उनको भावी पति हुन् भन्ने पक्का भयो। यदि होइन भने आफ्नै योजनामा गरेको विवाह गडबडी ल्याउने बाबेलको धरहरा जस्तो मात्र हुनेछ। लगभग 8-9 वर्ष अघि एउटी बहिनीको मङ्गनीमा निम्तो पाएकीले तिम्रो बुबा र म गएका थियौँ। केटा 27-28 वर्षको साधारण देखिने, तर पढेको एयरफोर्समा राम्रो ओहदामा काम गर्थ्यो। जब प्रभुका दासले केटालाई प्रार्थना गर्नलाई भने तब उसले यस प्रकारले साधारण प्रार्थना गर्यो, हे प्रभु, म तपाईलाई धन्यवाद दिन्छु, तपाईले मलाई आजको दिन देख्न दिनुभयो। यो दिनको लागि मैले कति वर्षदेखि तपाईलाई प्रार्थना गरिरहेको थिएँ। म छक्क परे, साधारण देखिने यो केटो कति सुन्दर प्रार्थना, परमेश्वरको योजना बुझ्न वर्षौंदेखि गरेको कस्तो उसको प्रार्थना, कस्तो निश्चयतापूर्वक प्रतीक्षा, उसकी दुल्ही पक्का परमेश्वरबाटको हो भन्ने कस्तो निश्चयता। ती माता पिता, ती मण्डली कति धन्यको जसले यस्तो शिक्षा आफ्ना छोरा छोरीलाई दिन्छन्। रुबी, परमेश्वरको योजना भित्र भएर जिउनु साँच्चै आनन्ददायक कुरा हो, आशिषको गार्धन प्राप्त गर्नु हो। छोरी,
दाउदले भने चाहिँ परमेश्वरको विचार हाम्रो निम्ति अति नै अमूल्य छ, त्यसलाई हामी गनेर गर्न सक्दैनौँ। यसर्थ रुबी पढाइपछि आफ्ना काम कुराका सबै योजनाहरू सधैँ प्रार्थनामा राख्ने गर। समयमा उहाँले तिमीलाई उहाँको विचार खुलस्त पार्नुहुनेछ अनि आफूले गर्ने सबै काम परमप्रभुलाई सुम्पिदेऊ र तिम्रा योजनाहरू सफल हुनेछन्। हितोपदेश 16:3। लौ त रुबी समयले डाँडा काटिसकेछ, तिमीलाई पनि हतार नै होला, आजलाई यही नै बित मारे। माया गर्ने मुमा सुभद्रा श्रेष्ठ। हामी तयार रहौँ भन्ने यो चाहिँ कविता रहेछ। सन्दीप कुमार बडाई यौवासम्म चुल्सा चिया कमान डुवर्स। हामी थियौँ सन्तानको बन्धनमा, प्रभु यीशुले छुटकारा दि लिनुभयो आफ्नो शरणमा। शैतानको किताबबाट हाम्रो नाम काटी लेख्नुभयो स्वर्गीय किताबमा। सो हामी रमाऊ व्यक्तिगत जीवनमा, प्रभु निश्चय लानुहुन्छ आफ्नो साथमा। यसकारण हामी तयार रहौँ जानलाई परमेश्वरको राज्यमा। प्रभु लिन आउनुहुन्छ बादलको सवारीमा, सो हामी भेट्नेछौँ प्रभुलाई आकाशमा। यसर्थ सेवा उपासना गरौँ पवित्रताका साथ संसारमा। प्रभुको आज्ञा उल्लङ्घन नगरौँ, मूर्ख कुमारी झैं सदैव जागिरहौँ, बुद्धिमती कुमारी झैं आत्मामा। जसले जय पाउँछ रहेछ। अनि गान्तोकमा यो साल पनि पवित्र सभा पक्का हुने भयो। प्रभुका दासहरूबाट यो सूचना पाउने साथ चुपचाप बसिरहेका बेरेकावासी फेरि जुरमुराई उठे। 2006 सालको अगस्त महिनाको सुरुमै पवित्र सभाको तयारीको सुरुवात पनि भइहाल्यो, कारण 1 महिनाको अवधिमा नै सबै प्रबन्ध मिलाउनु परेको थियो। खास गरी डेराहरू बनाइसक्नु परेको थियो। अब नुहाको जहाज जस्तै तला भएका डेराहरू बनाउनु सुरु भयो। गोपेर काठको होइन तर डोरीको भरमा अडिएको जिआई पाइप र च्यादरको जहाज। सधैँ झै हाम्रा जवान दाजुभाइहरू प्रभुको आग्रहमा पाखुरीभरि बल र मनभरि आँटले काम धन्दामा लागि परे। युद्ध स्तरमा काम सुरु भयो। जिआई पाइप र च्यादरको थुप्रो बोकी ट्रकहरू आउन थाले अनि सेवागर जाने बाटोमा काठमा जिआई पाइप र शिरमा च्यादर बोकी जवानहरू कमिलाको लस्कर चाहिँ लाम लागेर हिँड्न थाले। एकता र मेलमिलापको यो लस्करदेखि सेवाघरका वरपर बस्ने सबै छिमेकी वर्ग पनि बल्ल परे। साँच्चै एकतामा कति ठुलो मिठास छ, बल छ अनि आनन्द छ। हेर्दा हेर्दै खस्रो डोरीले कस्दै पाइपहरू खडा हुन थालिहाले अनि त्यसपछि च्यादरको ढलाइ पनि हुँदै गयो। यसपालि त दिदी बहिनीहरूपट्टि चारतले डेरा बनिएको थियो, त्यो पनि निकै ठुलो। उता दाजुभाइहरूको फेरि बेग्लै काम विषयमा दिदी बहिनीहरूले झन् कहाँ फुर्सद पाउने र उनीहरू पनि व्यस्त छन्। कोही चामल दाल केलाउनु, कोही सफा सुग्घर गर्नु, भान्साघरमा त झन् व्यस्त सीमा नागेको जस्तो देखिन्छ। भोकाएका थाकेका दाजुभाइहरूलाई खाना पकाउनु, बाँड्नु, भाँडा धुनु इत्यादि। यसरी सबैको सहयोगमा बेरेकामा फेरि नुहाको जहाज रूपी तम्बु खडा भयो। अब आफ्नो जिम्मेवारी र काम धन्दाको सूची पनि तयार भयो। कोही चिया चमेना, कोही भान्सा घरमा, कोही पाइखानामा, कोही बत्ती र पानीमा त कोही सन्डे स्कुलमा। यसरी 30 सेप्टेम्बरदेखि 8 अक्टोबर 2006 सम्मलाई बेरेकामा पवित्र सभा सुरु भयो। सभाको आधार पत्र रहेछ जसले जय पाउँछ। प्रकाश 21 को साथ जय पाउने सन्देश लिएर आउनुभयो मधेस पाखाबाट एडी विलियम भाइजी र जोन स्टेवर्ट भाइजी। साथै पहाडी पाखाबाट अरू कति सेवकहरूको साथ लागि प्रभुका दास सम्मा लिङदोन पनि दार्जिलिङबाट आउनुभयो। सिक्किम, नेपाल, भुटान, दार्जिलिङ जिल्ला र तराई भेग गरेर जम्मा 2500 जति विश्वासीहरू नुहाको जहाजमा पसे। बेडिङ, बिस्तारा, पोको, पन्तेरो लिएर आफ्नो घरको आराम र सुविधा छोडेर 9 दिनसम्म रुखा सुक्खा खाना खाँदै झुप्रोमा इजरायलीहरू झै बास बस्नु एक मिठो समय नै हुन्छ।
कति वर्षौं र महिनौंदेखि बिछोडिएका आफ्ना आत्मिक सन्तानहरूसित हर्ष विभोर भई भेटघाट गरेको, मग्न भई बातचित गरेको यो स्वर्गीय दृश्यको सुन्दर झलक यसो हेर्न पाउँदा मेरो हृदय पनि आनन्दले चुलिन्थ्यो। साँच्चै एउटै कोखका आफ्ना शारीरिक सन्तानभन्दा आत्मिक सन्तानलाई भेटघाट गर्न ठुलो आनन्दको कुरो हुन्छ। सिँढीमा तल र माथि बाहिर ओहोर दोहोर गर्दा, अरे दिदी कहिले आउनुभयो? जय मसीह बहिनी, मलाई त कहिलेदेखि तपाईँलाई भेट्न मन लागिरहेको थियो। अन्त भाइ कस्तो हुनुहुन्छ दाई? म प्रभुको दयाले एकदम ठिक छु। यस्तो भेटघाटको सम्मान कानमा गुन्जयमान हुन्थ्यो। यसपालि पवित्र सभामा प्रभुको सन्देश जय पाउने विषयमा नै जोड गरेर दिएको थियो। प्रभुका दास भाइजी जोन स्टेवार्टले आज मुक्ति पाएका विश्वासीहरूका बीचमा पनि प्रभुले एउटा जय पाउने झुण्डलाई खोजिरहनु भएको छ भन्नुभयो। नयाँ नियमका 7वटा मण्डलीहरू एफिसी, स्मर्ना, पर्गामस, थियाटिरा, सार्डिस, फिलाडेल्फिया र लाउडेसियालाई केन्द्रित गरेर नै उहाँले सन्देश ल्याउनुभयो। फरिसी एउटा परिश्रमी र जग्दो मण्डली तर पनि प्रभुको प्रेममा सेलाउँदै गइरहेको मण्डली, स्मर्ना एक गरिब मण्डली, बालम रूपी झुटा शिक्षाले भरिएको मण्डली, थियाटिरा इजेबेलको अधीनमा रहेको मण्डली, सार्डिस एउटा मर्दै र हराउँदै गरेको मण्डली र 7औं लाउडिसिया मनतातो आधा मनले सेवा गर्ने मण्डली। यी 7 मण्डलीहरूलाई प्रभुले मलाई तिम्रा कामहरू थाहा छ भन्दै ती मण्डलीहरूको कमजोरी र दुर्बलताहरू देखाइदिनु भएको छ अनि त्यसमा जय पाउने आह्वान पनि गर्नुभएको छ भनेर भाइजी स्टेवार्टले भन्नुभयो। एडी विलियम भाइजीले पनि थुप्रै आशिषमय वचनहरू बाँड्नुभयो। त्यसमा प्रकाश 12को 7:12 सन्दर्भमा जब हामी प्रभु येशूको सार्वभौमिकताको अधीनमा रहन्छौँ अनि आफ्ना इच्छाहरू प्रभुलाई सुम्पन्छौँ, तब मसीह जीवनमा जय पाउन सक्छौँ भनेर भन्नुभयो। साथसाथै हामी विश्वासीहरू एउटा अलग्गै गरिएका जाति हुन्, तर जब हामी संसारसित सालेमाले भई मिलिजुली जीवन बिताउँछौँ, तब विश्वासीहरूले हारको जीवन बिताउनु पर्छ अनि एउटा घमण्डी जीवन बिताउने पनि हरुवा विश्वासी हो भनेर उहाँले भन्नुभयो। पवित्र सभाको अन्तिम दिनमा याकुबको जीवनबाट बोल्दै तिनले याबोक खोल्सामा परमेश्वरका दूतले कुस्ती लड्नु भएको अनि याकुबको जाङमा छोइदिएपछि तिनको नसा खुम्चिएर तिनी लङ्गडाउँदै हिँड्नु थालेको कुरा गर्नुभयो। यस्तै प्रकारले हाम्रो मसीह जीवनमा पनि खुम्चाइ अर्थात् नम्रता र दीनताको जीवन हुनुपर्छ भनेर सुन्दर नमुना दिनुभयो। प्रभुको दास समाधिङले पनि सुरुका 3 दिनमा धेरै गहकिला वचनहरू बाँड्नुभयो। बिहान र बेलुकी हुने मुख्य सेवा बाहेक बेलुकी 3 बजेतिर दिदी बहिनी र दाजुभाइहरूको छुट्टै सेवा हुन्थ्यो। यसमा पनि धेरै अनुभवी वृद्ध साथै जवान दाजुभाइ दिदी बहिनीहरूले आफ्नो आफ्नो साक्षी र अनुभवहरू बाँडचुँड गर्नको निम्ति धेरै प्रेरणा र उत्साहको कारण भयो। पवित्र महासभामा सन्डे स्कुलका नानीहरूको एउटा छुट्टै र रमाइलो जमघट हुने गर्छ। धुलो र पडालमै खेल्दै भए पनि ठाउँ ठाउँका नानीहरू भेट्छन्, नयाँ नयाँ गीतहरू सिक्छन्। ठाउँ ठाउँमा विभिन्न शिक्षक शिक्षिकाबाट धेरै मिठा मिठा आत्मिक कथाहरू सुन्ने गर्छन्। हरेक वर्ष पवित्र महासभामा दिनको क्लासमा एउटा श्रृङ्खलाबद्ध बाइबलको कथा तयार हुनेछ। यसपालि प्रभुका दास एलियाको कथा राखिएको थियो। नानीहरूलाई एकोरो नहोस् भनेर सभाको बीचमा बाइबल क्विज पनि राखिएको थियो। यसमा राम्रो उत्तर दिने नानीहरूले पुरस्कार पनि पाए। पवित्र महासभामा हरेक वर्ष धेरै नानीहरूले प्रभुलाई ग्रहण गर्ने गर्छन्। गान्तोकमा यसपालिको पवित्र महासभामा मौसमले पनि पुरै साथ दियो। रमाइलो रमाइलो दिनले सबैलाई मिठो न्यानोपन दिइरह्यो। हेर्दै 8 अक्टोबरले पवित्र महासभाको विदाईको सन्देश लिएर भेरेक्ताको प्राङ्गणमा आइपुग्यो। मिलन मिठो आनन्ददायक हुन्छ भन्ने विदाई त्यत्तिकै नमिठो पीडादायक हुन्छ। विश्वासीहरूले फेरि पोको पन्तेरो बाँच्न थाले अनि जय मसीह फेरि भेटौँला है, प्रार्थनामा नभुल्नुहोस् है भन्ने विदाईका संवादहरू सहित एक अर्काबाट नचाहँदै पनि
बेरेकाको प्राङ्गणबाट गरौँ हृदयले बिदा लिए। भित्र सन्डे स्कुलका नानीहरूले यसरी गीत गाउँदै उनीहरूलाई बिदा दिइरहेका थिए। बिदाई छ सबैलाई आजको यो घडीमा सम्झना राखी दिनु है प्रभु यीशुको प्रेममा। प्रस्तुति सुभद्रा श्रेष्ठ। कोपिला बेरेकामा बीबीएस को प्रण र सम्झना। प्रस्तुता सुभद्रा श्रेष्ठ। सधैँ झै यसपालि पनि नानीहरूको जाडो महिनाको छुट्टीमा भेट्न आउने प्यारो साथी बीबीएस बेरेका फेरि पनि आइपुग्यो। गान्तोक बेरेकामा 5 वर्षको बाइबल अध्ययन क्रमको यो नानीहरूको सेवा प्रथम पल्ट 29 जनवरीदेखि 8 फरवरीसम्म 2002 मा राखिएको थियो। प्रथम 5 वर्षको अध्ययन क्रम पोहोर साल 2006 मा समाप्त भयो। अब दोस्रो अध्ययन क्रम फेरि सुरु होला के भन्ने प्रश्न सबैको मनमा थियो। यो 5 वर्षभित्रमा सिक्ने नानीहरूले धेरै नै कुरा सिके। बाइबलको अध्ययनबाट धेरै ज्ञान पाए। सृष्टिका कथाहरू, आदम र हवाको कसरी सृष्टि गरिए, मानिस कसरी पापी भए, दाउद र मूसा को थिए, सुन्दरी एस्तरले कस्तो काम गरिन्, आदि आदि। यसरी पुरानो नियमबाट क्रमशः अध्ययन सुरु भयो। आफ्नो नयाँ नियममा आई हाम्रो मुक्तिदाताको परिचय, उहाँमा पाइने पापको क्षमा, मुक्ति अनि यसको निम्ति पापबाट पश्चाताप गर्नुपर्छ भन्ने कुरा नानीहरूको मुटुमै गाडियो। धेरै नानीहरूले बालककालमा यसरी बीबीएस को द्वारा यीशु ख्रीष्टमा पाइने उद्धारलाई प्राप्त गरे। धेरैको जीवनको सुधार पनि आयो। उद्धारपछि सुधार पनि आयो। कुआदतहरूबाट छुटकारा पनि पाए। कति नानीहरू पोहोर सालसम्म सिनियर क्लासमा रहेकाहरू यसपालि टिचरहरूलाई सघाउँदै काउन्सिलरहरू पनि भए। तर दुःखको कुरा ती नानीहरू 5 वर्ष लगभग बीबीएस धाएर पनि 3 धानी अदुवा खायो, तितो न टर्रो भने झै जस्ताको तस्तै रहे, जस्तो 2 तिमोथी 3:7 मा लेखिएको छ। जुन स्त्रीहरू सिक्न त सधैँ सिक्छन् तर त्यसको ज्ञानमा कहिल्यै आउन सक्दैन। जेसुकै होस्, हामी उज्यालो पक्षलाई नै हेरौँ। बीबीएसले नानीहरूको जीवनमा साँच्चै ठुलो आत्मिक उन्नति गरेको छ। यसले नानीहरूको दिमागलाई मात्र होइन, मुटुलाई नै छोएको छ। धेरै आत्मिक फाइदा भएकै छ। मात्र नानीहरूको विषयमा होइन, हामी टिचरहरूले पनि धेरै आत्मिक कुराहरू सिक्यौँ। बाइबलको अध्ययन हाम्रो निम्ति पनि भयो। हामीले पनि उत्साह र प्रेरणा पायौँ। सिस्टर एबिसले सुरु गरेको मेहनत, परिश्रम र नानीहरूकै निम्ति गरेको उनको बलिदान किन खेरो जान्थ्यो र? अब बेरेकामा नानीहरूले र टिचरहरूले बीबीएसलाई बिछट्टै माया गरेछन् कि क्यारे? कठ्याङ्ग्रिएको जाडोमा आछु भन्दै पनि बीबीएस बेरेका छोड्यो। अब 5 वर्षको दोस्रो क्रम फेरि यसपालिदेखि सुरु भयो। मधेस खण्डबाट सुरुमै आई हामीलाई बीबीएस को निम्ति उत्साह र प्रेरणा दिई सघाउनु साथै मार्गदर्शन दिनुहुने हाम्रो प्रदीप सिंह दाई फेरि हनम कुण्डमबाट पुस्तकहरूका ठेली र अरू सारा सर सामानहरूको थुप्रो लिई समयमै आइपुग्नु भयो। यसपालि नयाँ वर्षको सुरुमै जनवरी 22 देखि 31 तारिकसम्म बेरेका बीबीएस को आधार पत्र रहेछ कलसी 1 को 10। प्रभुको योग्य चालमा हिँड। सिक्किम, नेपाल, भुटान र दार्जिलिङ जिल्लाको विभिन्न मण्डलीदेखि लगभग 600 जति बालबालिका बडो उत्साह र खुसीसित आफ्नो प्यारो मित्र बीबीएसलाई भेट्न रमाउँदै आइपुगिहाले। साथसाथै उनीहरूलाई डोडाउँदै सम्हाल्दै ठाउँ ठाउँमा लगभग 50 जना जति टिचर र काउन्सिलरहरू पनि बेरेकाको आँगनमा भेला भए। 1 वर्षपछि बेरेकामा फेरि नानीहरूको स्तुतिको स्वरले गुन्जयमान भयो। 3 श्रेणीका नानीहरूलाई छुट्याइए। यसरी 10 दिनको यो बाइबल स्कुलको सुरुवात हुन थाल्यो। जुनियर क्लासमा यो वर्ष संसारको सृष्टिको वर्णन, पहिलो मानव आदम र हवाको सृष्टि, पछि उनीहरूका वंश कैयन, हाबिल, हनोक, नोह, अब्राहम, इसाक, याकुबको जीवनी अनि अनेककालका समयमा आफ्नो दाजुभाइ र अरू धेरैका प्राणको उद्धारक बन्ने युसुफका जीवनमा आइटुङ्गिए भने आफ्नो प्राणको आहुति दिई मानव जातिको आत्माको उद्धारकर्ता हाम्रा प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ भन्ने विषयमा पाठको सार कुरो थियो। सिनियर क्लासमा भने निकै स्तरीय पाठहरू थिए।
युहन्ना 5:1-2 पद अनुसार प्रभु यीशु ख्रीष्ट दागको बोट अनि हाँगाहरू एउटा उद्धार पाएको विश्वासीमा पाठ आधारित थियो। जसरी हाँगाहरू बोटमा रहिरहे फलाइरहने नरहे फलहरू ओइलाउँदै चुक्दै जाने, त्यसरी नै ख्रीष्टमा रहिरहने एक विश्वासी क्रिस्चियन चरित्रमा उत्तम फलहरू प्रेम, आनन्द, मेल, धीरज, भलाइ, विश्वास, संयम, नम्रता, सहनशीलता, लटरम्म भई फलिरहन सक्छन् भन्ने पाठको मूल पाठ थियो। एकवटा फललाई बडो गहकिलो तरिकाले अध्ययन गराउँदै बुझाइएको थियो। साधु सुन्दर सिंहको जीवनीले यसपालि कोचिङ लेसनमा सुनमा सुगन्ध थपियो। प्रभुलाई पाएपछि आफ्नो यौवन अवस्था तिब्बतका हिम टाकुराहरूमा प्रभुको प्रचार र सेवामा बिताएका साँचो कथा नानीहरूका निम्ति प्रेरणाको कारण बन्यो। यस प्रकारले यसपालि पनि छुट्टीका समयमा हाम्रा बालबालिकाले बाइबल अध्ययन गर्ने सुनौलो मौका पाए। कलिलो हृदयमा परमेश्वरको वचन रोप्ने, गोलमेल गर्ने, मलजल हाल्ने काममा सबैले जोडतोडले भाग लिए। टिचरहरूले बाइबल अध्ययन गराए। जवान दाजु र भाइ दिदी बहिनीहरू पकाइ तुल्याइ सरसफाइमा संलग्न भइदिए भने कतिले पहरेदारको काम गर्न पनि पछि हटेनन्। बीबीएस यसपालि पनि सफल रह्यो। परिश्रम सबैले प्रशस्त गरे, तर बढाउने त परमेश्वर नै हुनुहुन्छ। अब हामी पनि प्रार्थनामा घुँडा दसाउँ, सङ्घर्ष गरौँ ताकि यिनीहरू बढुन्, फुलुन्, फलुन्। 10 दिनको अध्ययन क्रम चालै नपाई बितिहाल्यो। नानीहरूले फेरि बीबीएस को विदाईमा आँसु झारे, तर साथी बीबीएसले विदाईको हात हलाउँदै यसो भन्दै प्रण गरे, नरौ नरौ ए मेरा पहाडका साना नानीहरू हो, म तिमीलाई भेट्न अवश्य फेरि पनि आउनेछु। यसर्थ हामी पनि एकजुट भई भन्छौँ, स्वागत छ, स्वागत छ। सबै नानीहरूलाई अर्को पालीलाई पनि स्वागत छ। बीबीएसलाई भेट्न सबै नानीहरूलाई स्वागत छ। अब अर्को पाठ छ एन्टियोकमा विशेष आत्मिक सभा। 1996 साल अप्रिल 15 तारिक 2053 वैशाख 2 गते देखि परमप्रभु परमेश्वरले आफ्नो पवित्र र जीवित सेवा भद्रपुरको पृथ्वी नगरमा अद्भुत तरिकाबाट स्थापित गर्नुभयो। कसैको रीति भए झै हामी एक ठाउँमा भेला हुन नछोडौँ। हिब्रू 10:25 को आधारमा हामी पृथ्वी नगरमा भेला भई प्रभुसँग सेवाका लागि अगुवाई माग्यौं। अप्रिल 16 तारिकका दिन मण्डली प्रार्थनामा प्रभुले हाम्रो निम्ति जीवित वचन दिनुभयो। संकटको दिनमा मलाई पुकार, म तिमीलाई छुटकारा दिनेछु र तिमीले मेरो बढाइ गर्नेछौ। भजन 50:15 किनभने परमप्रभु भन्नुहुन्छ, जुन उपायहरू मैले तिमीहरूका निम्ति गरेको छु ती म जान्दछु, ती तिमीहरूका भलाइका निम्ति हुन्, खराबीको निम्ति होइन, तिमीहरूलाई भविष्य सुधार्न र एउटा आशा दिनलाई हो। यर्मिया 29:11 यसै बीचको आरले प्रभुसँग बोधसहित प्रार्थना गरिरह्यौं, प्रभु यो कस्तो आशा र भविष्य हो, हामी कसरी गर्न सक्छौं आदि प्रश्नहरूले प्रभुसँग निरन्तर प्रार्थना गर्दै रह्यौं। प्रभुको वचन मेलमिलापको बन्धनमा आत्माको एकता कायम राख्ने प्रयत्न गर। एफिसी 4:3 परमेश्वरले हामीलाई आफूसँग मिलाप गराएर मिलापको सेवा दिनुभयो भने हामी किन अनेकतामा सेवा गरौँ। रोमी 5:1-2 हिब्रू 12:14 मत्ती 5:9 यसरी सूर्यनगरसँग पूर्ण मिलापको निम्ति मई 8 तारिक एल्सादाई कालिम्पोङ गई अध्यक्ष गण समक्ष हाम्रा कुराहरू राख्यौं र पटक पटक गरी माउन्ट स्मरणा सिलगढीमा र 26 मई पृथ्वीनगर मा कालिम्पोङ, दार्जिलिङ, सिलगढी, बागडोग्रा आदि मण्डलीहरूबाट प्रभुका दासहरू आउनुभयो। सूर्यनगर र पृथ्वीनगरका भाइहरूका बीचमा पश्चाताप र सरसल्लाह भई अब नयाँ ठाउँमा जग्गा लिई नयाँ भवन निर्माण गर्ने र दुवै मण्डली एकतामा सेवा गर्ने सहमति भयो। सोही सहमतिको आधारमा परमेश्वरबाट दिएको वचन यर्मिया 1:10, हितोपदेश 11:11 निर्माण गर्ने एज्रा 4:3 रोप्न होसे 10:12 जकरिया 6:12 यर्मिया 23:5 जकरिया 6:13 आदि वचनका आधारमा माउन्ट हर्मन सिलगढीबाट बडा भिक्टर प्रधान
आउनु भई प्रभुको वचन रोमी 16:18 पहिलो कुरिन्ती 16:9 प्रकाश भई प्रार्थना गरिदिनु भयो र आर्थिक शून्य अवस्थाबाट भवन निर्माण कार्य पृथ्वी नगरका मण्डलीको तर्फबाट मात्र सुरु गरियो। भवन निर्माणको निम्ति प्रभुले हामीलाई हग्गे 1:8 को वचन दिए भवन निर्माण कार्यमा उहाँको सामर्थ्य बाहुलीद्वारा सहायता गर्दै डिसेम्बर 15 तारिकमा पूर्ण रूपमा निर्माण कार्य सकी। 18 डिसेम्बर 1996 मा एलसादाई कालिम्पोङ गई अध्यक्षगण प्रभुका प्रेरित भाइजीहरू समक्ष प्रार्थना सहित सरसल्लाह भई सूर्यनगर मण्डली पृथ्वीनगरमा सार्ने सहमति दिए। डिसेम्बर 31 तारिक दुवै मण्डली सूर्यनगर पुरानो प्रार्थना भवनमा भेला भई पश्चाताप गरी नयाँ प्रकारले 4 जनवरी 1997 मा नयाँ प्रार्थना भवन पृथ्वीनगरमा कालिम्पोङ सिलगढीबाट प्रभुका दासहरू आउनु भई अरू धेरै मण्डलीका सन्तगणको उपस्थितिमा नयाँ भवनको अर्पण गरी 5 जनवरी 1997 का रोटी तोडाई मेचको सेवा प्रारम्भ गरी सेवा गर्दै गयौं। नयाँ भवनमा अर्पणपछि प्रभुका दास दाजु रुबेन राई परिवारले यहाँको सेवा सम्हाल्नुभयो र यस बीचमा धेरै ठाउँहरूमा प्रभुको आत्माले अगुवाई गरे अनुसार धेरै पटक प्रचारको सेवा पनि भइरह्यो। यसरी नै साँघुरो अप्ठ्यारो तितो र मिठो आत्मिक यात्रा पार गर्दै 10औं वर्षमा प्रवेश गर्न जाँदा प्रभुको आत्माले मण्डलीलाई विशेष आत्मिक सभा गर्न प्रोत्साहन गराएकाले करिब 5 महिनादेखिको निरन्तर प्रार्थना र उपवास प्रार्थनाको उत्तरमा विशेष सभा आयोजना गर्ने मण्डलीले दृढ अठोट गरी सबै मण्डलीमा प्रार्थना अनुरोध पत्रहरू पठायो। साथै माउन्ट हर्मन सिलगढी र एलसादाई कालिम्पोङका अध्यक्षगण समक्ष गई सभाको दिन तारिक निश्चित गरी निमन्त्रणा पत्रहरू वितरण गरियो। साथै एलसादाई कालिम्पोङका अध्यक्षगणबाट आदर वचन यशाया 43:19 पद हेर म एउटा नयाँ काम गर्नेछु दिनुभई यहाँ सभाका निम्ति सम्पूर्ण निर्माण तथा तयारीका कामहरू भए। यसै बीच सूर्यनगर र पृथ्वीनगरका मण्डलीका बीचमा आत्माको एकता कायम गर्न समक्ष भयौं र हामी बीच सल्लाह र सहयोग गर्दै साथै नजिकका मण्डलीहरूसँग पनि सल्लाह सहयोग लिँदै सभाका नजिक आइपुग्यौं। तर सभाको 3 दिन अघिदेखि अविरल झरी परेकोले र राजनीति अवतरण खलबली बन्दको कष्टकार समय अति नै निराश तुल्याए तापनि प्रभुसँग लगातार प्रार्थना गरिरह्यौं। प्रभुको वचन भजन 50:15 ले ढाडस दिइरह्यो। अन्तमा प्रभुको सुरु दिन 15 फरवरी 2007 का दिन मौसम सुधार भई घमाइलो दिन दिनुभयो। साथै बन्दकर्ताहरूले पनि यातायात बन्द फिर्ता लिए हाम्रा अतिथिहरूलाई सभामा आउन सुगम बनाई। परमेश्वरको अद्भुत कार्यले हामीलाई आनन्दित तुल्याउनु भयो। हाम्रा बीचमा एलसादाई कालिम्पोङ, माउन्ट हर्मन सिलगढी, माउन्ट पिस्का दार्जिलिङ, बेरेका गान्तोक, माउन्ट मोरिया मङ्पू, फिलिपी कैंचले, यसरी डुवर्स सिक्किम, भुटान र नेपालका विभिन्न स्थानदेखि प्रभुका दासहरू र सन्तगण एकीकृत भई 15 फरवरी बेलुकीबाट विशेष आत्मिक सभा प्रार्थना सेवाद्वारा शुभारम्भ भई 16 र 17 तारिक विभिन्न समयमा विभिन्न सेवाहरू ठहराए। प्रभुका दासहरूबाट यशाया 43:18 र 19 को वचनलाई बढी जोड दिई आत्मिक प्रकाश गर्नुभयो। सभाको अन्तिम दिन 18 तारिक आइतबार प्रभुका दास एमजी लिङदोन ज्यूबाट वचन प्रकाश गरी सारा सन्तगणलाई आत्मिक उत्साह र नयाँ प्रेरणाले भरी आराधनाको सेवा सकी सम्पूर्ण सभाको विसर्जन गरियो। उक्त सभामा प्रभुका सन्तगण लगभग 1000 जनाको सहभागिता रह्यो र आत्मिक लाभ प्राप्त गरे। 19 तारिकदेखि यातायात फेरि बन्द हुने हल्लाले सबै सन्तगणलाई 18 तारिकमै फर्कन पर्ने बाध्यता बनाई। यस्तो महिमापूर्ण वातावरणबाट अलगिनु पर्दा प्रत्येकको हृदय नमिठो लागे पनि दुल्ही अन्माईको घर जस्तै बनाएर सबै प्रभुका दासहरू र सन्तगण जय मसीहको अभिवादन गर्दै फेरि भेट्ने वचन दिँदै हामीबाट बिदा लिई प्रस्थान भई आफ्ना गन्तव्यतिर जानुभयो। यसरी प्रभुले प्रतिज्ञा भजन 50:15 तिमीले मेरो बढाई गर्नेछौ पुरा गर्नुभयो। सुसमाचारको एक खण्डको प्रचार प्रस्तुति दान मङ्पू चाहिँ हाम्रो मेरो पनि मण्डली हो मङ्पू है। अनि हाम्रो दान
अङ्कलले लेख्नु भएको रहेछ है। यो चाहिँ मेरो के हो मङ्पू माउन्ट मोरिया चाहिँ मेरो माइती मण्डली पनि हो, जो म धेरै है मेरो परिवारहरू हुनुहुन्छ। माउन्ट मोरिया मङ्पू मण्डलीका नौजवान भाइहरूको उत्साह उमङ्गलाई अझ उत्साहित तुल्याउने उद्देश्यले विगत 7 फरवरी बुधबारको दिन मण्डलीबाट आदेश पाए बिहान 8:30 बजे नाली डाँडादेखि सिरेलसम्म गाडीको यात्रा गरी गयौं। 9 जना दाजुभाइको दलमा सिरेल पुगेर प्रार्थना गरी तेर्स्यौं। पोखरीटार, मामरिङ, तुरुकको लक्ष्य ताकेर बाटोमा विभिन्न बातचित सरसल्लाह गर्दै भाइ बेन्जामिनले जोक्स भन्दै हँसाउँथ्यो। उसो हुँदा बाटो कटेको थाहै भएन कि थकावट नै। यसरी हामी 11 बजेको समयमा मामरिङ पुग्यौं। त्यहाँ एउटा चौतारीमा बसेर भाइ बेन्जामिनले बोकेको भुटेको मकै चिया पानी बिनै पनि स्वाद मानी मजाले खायौं। भाइ पुरनले चिउरा गुड बोकेको रहेछ, झन् स्वाद पर्यो। यसरी प्राय आधा घण्टा जस्तो विश्राम लिएपछि हामी पोखरी टारको लागि उकालो लाग्यौं। कता कता डर पनि छ, जंगली जनावर भेटिन्छ कि भन्ने, तर प्रभुलाई अघि लगाई हिँडिरह्यौं। एक नापले जंगलै जंगल, ओहो क्या मजा। बडा बडा धुप्पीका रुखहरूको आड लिँदै प्राकृतिक रंग रूपको दर्शन गर्दै मनमा एक प्रकारको हौसला लिएर हिँडिरह्यौं। प्राय 1 घण्टा हिँडेपछि हामी बागगौडा पुग्यौं। भाइहरूलाई 2 जना 3 जनाको दल बनाई पर्चा पुस्तक बाँड्न पठायौं। भाइ पुरन र म स्वयं प्रार्थना गर्न थाल्यौं। केही भाइहरू पर्सनल कन्ट्याक्ट गरेको कारण ढिलो आएर त्यसपछि कोही सौदापात गरी पोखरी टार हाम्रा प्रभुका जनहरू के कस्ता छन् भनी भेट्न गयौं। घरेलु काम धन्दामा लागि परे तापनि आफ्नो व्यस्ततालाई छोडी हतार हामीलाई तातो चिया बिस्कुट खुवाउन भो वाइ पकाएर ल्याउनु भयो। यसरी प्राय 1 घण्टा जस्तो त्यहाँ बसेपछि प्रार्थना गरेर हामी निस्कन के लागेका थियौं। पानी पर्न सुरु भयो, तर पनि रुच्दै बिस्दै हामी बिस्तार उकालो कोइला गोदाम झर्यौं। बिस्तारै ओह्रालो कोइला गोदाम झर्यौं। आत्मामा प्रभुले विवश बनाएका यी जवान भाइहरू कुनै प्रकारको थकावट दुःख अनुभव नगरी बडो जोश र जलन साथ परमेश्वरको सुसमाचार सुनाउन केही कसर नराखी प्रत्येक घर आँगनमा डर भई नराखी गए वचन सुनाए। यसरी हामी साँझ पख भाइ लाक्पा तामाङको घर अप्पर तुरुक पुग्यौं। कतिले परमेश्वरको वचन ध्यानसँग सुने भने कतिले हर्ष सहित पुस्तकहरू किने। यस्तै अनुभवहरू बेलुकी बाँडचुड भयो। बेलुकी भाइ लाक्पा पनि आफ्नी पत्नीको अपरेसन भए तापनि हस्याङ पस्याङ गर्दै हामी माझ आइपुग्नु भयो। रातको खाना खाएपछि छोटो संगति गरेर आफ्नो बिस्तारामा पस्यौं। परमेश्वरको आज्ञा मुताबिक सारा संसारमा वचन प्रचारिनु आवश्यक छ भन्ने उद्देश्यलाई मध्यनजर राख्दै अप्पर मिडल र लोवर तुरुकमा अन्धविश्वासमा रहेका मानिसहरूलाई ख्रीष्टको सुसमाचार दुर्बलता साथ भए पनि प्रचारिने काम भयो। यद्यपि कति घरहरू छोडिए कारण बेलुकी घरेलु सेवामा उपस्थित हुनु थियो। यसरी हामी बिहान 9 बजे निस्केपछि र्याङ खोलाको उकालो हुँदै लाप्दा विभाग भएर हामी प्राय 3 बजे घर आयौं। जुन घरहरू परमेश्वरको वचन रूपी पुस्तक पुस्तिका पुर्याइने काम भएको छ, समयमा प्रभुले ती स्थानहरूमा वचन रूपी बिउ उमारेका हुन् भनी यो प्रतिवेदन जिउँदो पानी सम्पूर्ण मण्डली प्रार्थनाको निवेदन राख्दछौं। बहिनी सुकमायालाई आदर। परम प्रभुको दृष्टिमा उहाँका भक्तहरूको मृत्यु अनमोल छ। भजन 116 को 15। बहिनी करुणा महराको बोधसहित प्रार्थनाको उत्तरमा उहाँकी आमा सुकुमाया महराले करिब 1.5 वर्ष अघि प्रभु यीशुलाई आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गरेकी थिइन्। उहाँको बिरामीको कारणले कतै टाढो जान नसक्दा दार्जिलिङ अनि लोधोमाका दिदी बहिनीहरूले संगति दिइरहेका थिए। बिरामी अवस्थामा उहाँलाई दार्जिलिङ सदर अस्पतालमा भर्ना गरिएका थियो। गत 13 फरवरी 2007 बेलुकी पख उहाँको अवस्था निकै खराब भएकोमा उहाँले मण्डलीका दासहरू आइदिउन् भनी आग्रह गरिन्। खबर पाउन साथ माउन्ट पिस्गा मण्डलीबाट भाइ सम्मा लिङदोन, भाइ भुवन प्रधान अरू भाइहरूका साथमा बिरामीलाई भेटे।
सोधिएका सबै प्रश्नहरू असल प्रकारले इसारामा अभिवादन गरिन्। त्यसपछि तुरन्तै बिमारले चापे। भाइ सामाले प्रार्थनाको साथ प्रभुमा सुम्पिदिनु भयो। त्यसपछि थोरै समयपछि भाइ भुवनले पनि प्रार्थना गर्नुभयो अनि प्रभुमा सुम्पिदिनु भयो। त्यसपछि प्रभु दिदी सुकमयको प्राण र आत्माको जिम्मा लिनुभयो। दिदीको पार्थिव शरीरलाई राति नै उहाँको वासस्थान धोत्रेमा पुर्याइयो। भोलि बुधबार सारा दार्जिलिङ पहाड हिउँले सेतै भएका थिए। धोत्रे कमसेकम 9000 फिटको उचाइमा प्राय 12 इन्चीको हिउँले छोपेका थिए। यस्तै कति कठिनाई र आफन्तहरू समयमा पुग्न नसक्दा दफनको सेवा शुक्रबार 16 फरवरीमा भयो। दफनको सेवाको निम्ति दार्जिलिङबाट भाइ भुवन 10 जना जवान भाइहरूको साथमा गाडीको यात्रा, त्यसपछि कति कठिनाईको कारणले पैदल यात्रा गरेर धोत्रे पुगे। उता लोधोमाबाट भाइ नेम्या अनि अरू भाइ बहिनीको साथमा गाडीको यात्रा ठप्प भएपछि अरू 6 किलोमिटर पैदल यात्रा गरेर धोत्रे आइपुगे। यसरी दुई मण्डली आफन्तहरू अनि छर छिमेकीहरूसँग मिलेर दफनको सेवा गर्नमा प्रभुले भारी सहायता गर्नुभयो। यस्तो ठण्डाको अवस्थामा वचनको सेवाको अवधिमा प्रभुको कृपाले थोरै बेर घाम दिनुभयो। त्यसपछि दफनको सेवामा पनि प्रभुले सहायता गर्नुभयो। यस्तो ठण्डामा पनि दिदी सुकमया महाराको दफनको सेवामा धेरै छरछिमेकी साथै आफन्तहरूले सुसमाचार सुन्ने अवसर पाए र प्रभुले आफ्नी छोरी सुकमयालाई आदर दिनुभयो। प्रस्तुति स्मरण मण्डली। आराधना वीरेन्द्र कुमार राई, एलबेथेल, भुट्टाबारी, सिलगढी। दुष्टको अधीनमा परेको कालो चाँडै मार्गमा उडन्ते पुत्र जै लापरवाही जीवन व्यतीत गर्दै नरकको अग्निकुण्डतर्फ अग्रसर भइरहेको म जस्तो भयङ्कर डरलाग्दो पापको रोगीलाई बचाउन आउनुभयो। एक नयाँ बिहानी बनी सत्य मार्ग अनि नौलो जीवन दिनलाई थिएँ म पापको कोडी आत्मिकी अन्धा र अपाहिज, तर लाजरस जै बनी रुनुभयो प्रभु तपाईँ। म जस्तो एक तुच्छ घृणितको निम्ति पापको बोझले लादिएको लक्ष्यविहीन डुब्नै लागेको मेरो जीवन रूपी जहाज सम्हाल्न चार लङ्गर बनी आउनुभयो प्रभु तपाईँ। मेरै खातिर काँडै काँडाले भरेको सदोम गमोरा चाहिँ दुष्टहरूले मिचेको कालो यो संसारमा थिएँ म कैन झैँ अति नै मूर्ख बनिरहेको थिए आफ्नै आत्माको भीषण हत्यारा, तर दयालु प्रभुले अब्राहमलाई झैँ मेरो हात थामी त्यो लहरामा अल्झिएको मेमनाको महत्त्व बुझाउनु भयो। त्यसर्थ ऋणी छु प्रभु असीम कृपामय, त्यस बलिदानको निम्ति चढाइरहेछु आराधनाको भेटी, यही नै सबै थोकहरूभन्दा अति नै अमूल्य। छल्केर पोखिएको आनन्दको दुई लहर, यो पनि कविता रहेछ। मिलन गुरुङ, बिरिया ब्यारेकपुर, कलकत्ता। पछि फर्की हेर्छु म अतीतका ती काला दिनहरूलाई, थरथराउँछु म आज पनि पापको ज्याला सम्झी मृत्युलाई। पाप मेरो दौतरी थियो अधर्म मितेरी मेरो, साथ यसको छोड्नु कसरी उपाय रत्ती थिएन मेरो। जन्म पछि छ मृत्यु भनी थाहा थियो पहिले नै, तर आत्मा उडी बाँच्ने नै कहाँ थिएन यसको निश्चयता कुनै। यस्तो बेला आइपुग्नु भयो ख्रिस्ट प्रभु मेरो उद्धार बनी, क्रूर क्रुसमा रगत उनले बहाए, धोई यसमा म शुद्ध भएँ। पापदेखि आज मुक्त छु, ख्रिस्ट यीशुमा जीवन पाएको छु, स्वर्गीय पद सोझो भो मेरो, चिहानकताको यात्रा अब छैन मेरो। डर छैन कतै भोक प्यास र दरिद्रताको, जे जस्तै घटी होस् जीवनमा मेरो, स्वर्गीय आनन्दले छु भरिएको, यसर्थ प्रभु आभारी छु तिम्रो प्रेमको। जिउनु छ जति दिन आत्मामा भई, गर्नेछु भक्ति प्रेम श्रद्धा उनको, आत्मिक दौड मैले गर्नु छ पुरा, प्रेम प्रतीक निशानी हेरी क्रुसको। अब ईश्वरको दया है, यो चाहिँ रहेछ प्रेरक प्रसङ्ग। 2001 साल 26 जनवरी गणतन्त्र दिवसको दिन भारतवर्षको पूर्वीय भागलाई भैया भुइँचालोले तहस नहस बनायो। हेर्दा हेर्दै गगनचुम्बी वनहरू धराशायी बनेर माटोमा मिले, मानिसहरू खण्डरहरू र भग्नाशेष मुनि पुर्याए हजारौं हजार बेघर भए। सबैभन्दा बेसी मात्रामा क्षतिग्रस्त भएका गुजरातको भुज सहरमा एउटा
अस्पताल पूर्ण रूपले मिट्टीलिप्त भयो। गणतन्त्र दिवसका रङ्गी-चङ्गी समारोहमा अंशग्रहण गर्ने 400 जति स्कुले छात्र छात्राहरू तिनीहरूका स्कुल गर्लाम गुलम ढाल्दा भवनको भग्नाशेष भित्रै पुरिए। अन्जार र कोश जिल्लाहरू बिल्लीबाट परेका बाल बालिकाहरूको करुणिक चिच्याहाट र आफ्ना प्राणप्रिय बाल बच्चा खोज्दै डाको छोडेर रुँदै गरेका लाचार अभिभावकहरूका हृदय विदारक कङ्गालले व्यक्त थिए। त्यस तवाही मचाउने भुइँचालोले उसको कार्यालय ध्वस्त पारिदिँदा देनिता नामकी एउटी नारी चाहिँ आफ्नो कार्यालयदेखि टाढा थिइन्। ऊ त्यहाँ भएकी भए उसको जीवनमा के बित्ने थियो, त्यो भयानक दुर्दशालाई तिनले विचार गरिन्। तब तिनले सहर्ष स्वीकार गरिन्, परमेश्वरको अपरम्पार अनुग्रहको कारण आज म यहाँ छु। 586 ख्रिस्टपूर्व जब यरुसलेममाथि आक्रमणकारी सेनाहरूले चढाइ गरी सत्यानाश गरिदिए, तब भविष्यवक्ता यर्मियाले लेखे, परमेश्वरको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँको कृपाको अन्त कहिल्यै हुने छैन। सही परी हामी पनि यहाँ परमेश्वरको महान कृपाको कारण जीवित छौँ। यदि हामीले पनि परमेश्वरको सत्य अनन्त मुक्तिलाई चाखेका छौँ भने हामी पनि रमाउन सक्छौँ अनि प्रभुलाई पुकार्न सक्छौँ। तपाईको विश्वासयोग्यता महान छ हे प्रभु, चाहे संसारकै हाम्रो वरिपरि टुक्रिएर झरुन्, प्रभुले हामीलाई त्याग्नु हुने छैन। उहाँकै प्रेरणामा हामी साहस लिएर आइपर्ने जस्तै विषम परिस्थितिलाई पनि सामना गर्न सकौँ। जिउँदो पानी देश परी जस्तो चरी है। भाइ एमके तामाङ बेतेस्ता खरसाङ। प्राय जस्तो जङ्गल पाखामा चराहरू थरी थरीका हुन्छन्। एकपल्ट एक थरीका चराले अर्को पखेटाका प्वाखहरू कम हुने चरालाई सोधेछ, तिमीहरू यहाँबाट कहीँ जाला जस्तो छौ, किनकि चराहरू भर्खरै हुर्किएका पखेटा लागेका थिए। तब एक चरीले उत्तर दिएछ, यहाँ अब ठन्डा बढिरहेछ र हामी नानो ठाउँतिर बिस्तारै त्यतातिर लाग्ने विचार छ। अर्को चरीले केही छक्क पर्दै भनेछ, हामीले तिमीहरूलाई यो ठाउँ बाहेक यताउति गएको देखेको छैन र कसरी थाहा पायो कि त्यहाँ गरम जग्गा छ भने। तब अर्को चरीले भनेछन्, हामीलाई जसले सृजना भयो उहाँले यही विश्वास पलाउनु भएको छ र हामीलाई भरोसा विश्वास छ त्यहाँ निश्चय पुग्छौँ भनेर। केही समयपछि यी चराहरू त्यस ठाउँलाई छोडी अरू जङ्गलमा बास गर्दै गन्तव्यमा पुगेछ। धेरैले यसो भन्ने गर्छन्, स्वर्ग देखेका छौँ र ढुक्क त्यहाँ पुग्छु भनेको। जसरी त्यस चरीले सृजनाहारको विश्वासमा भरोसा गरी गए, हामीलाई पनि उनै सृष्टिकर्ता प्रभु यीशु मसीह जो परमेश्वरको प्रतिरूप हुनुहुन्छ, कलसी 1:15-16, जसमा नै प्रभुको क्षमा र छुटकारा छ, हामीलाई पनि यही विश्वास दिनुभएको छ। पवित्र शास्त्र बाइबलमा यही विश्वासलाई अमूल्य विश्वास, पहिलो पत्रुस 1:7, सर्वसाधारण विश्वास तीतस 1:4, पवित्र विश्वास यहुदा 1:20 भनिएको छ। आकाशका कर्याङ कुरुङहरूले पनि आफ्नो समय जान्दछ, औ कुरले ढुकुर गैँथली र सारसले आफ्नो फर्कने समय जान्दछ। यर्मिया 8:7। धेरैले आजकल यसो भन्ने गर्छन्, विश्वास त सबैभन्दा ठुलो कुरो हो, तर विश्वास चाहिँ पश्चातापमा आत्माको उद्धारमा परिवर्तन भएन भने व्यर्थ हुन्छ। पाठक प्रतिक्रिया। यो पनि हाम्रो दान अङ्कलले माउन्ट मोरिया मङ्पुबाट लेख्नु भएको रहेछ। सादर जय मसीह, साथै जिउँदा पानी हुर्केर पहिले 7 वर्ष लागेको उपलक्ष्यमा पनि हार्दिक शुभेच्छा टक्राउँछु। अहिलेसम्म यो सानी बालिकाले आत्मिक खाद्य पदार्थ बोकी सबैलाई खुवाउँदै र पिलाउँदै हुर्काउनमा केही कसर राखेकी छैन। यसर्थ आगामी दिनहरूमा पनि यसरी नै अडिलो गहकिलो खाद्य पदार्थ बोकी निरन्तर प्रत्येक व्यक्तिको तृषित मनलाई तृप्त पार्दै जाओस् भन्ने निरन्तर प्रार्थना र निवेदन छ। दान अङ्कल माउन्ट मोरियामाको अर्को एमबी प्रधान एमोस पासाखा भुटानबाट लेख्नु भएको रहेछ। हो रहेछ, जिउँदो पानीको लागि सबैले गरेको प्रार्थनाको उत्तरमा पवित्र आत्माले नै अगुवाई गरिकन ठिक समय अनुसार चाहिएका सामानहरू जिउँदो पानीले माथि पहाडहरूबाट बगाउँदै तल कछार समतलहरूसम्म ल्याइ पुर्याउनु भएको
र गर्मीले भत्पतिरहेका हृदयहरूमा शीतल पारिएको भान हुन्छ। एमबी प्रधान एमोस पासाखा भुटान। अनि अर्को पनि छ, सर्वप्रथम त तपाईहरु बीच प्यारो प्रभु यीशु मसीहको नाममा जय मसीह र हृदयभरिको धन्यवाद सहित खुसी व्यक्त गर्न चाहन्छु, किनभने यस जिउँदो पानीका वक्षस्थलभरि कोरिएका शब्दहरूले मेरो हृदय परिवर्तन गरिदिएको हुनाले म यस जिउँदो पानी समूहप्रति आभारी छु। यसर्थ मैले पनि जानी नजानी भए तापनि मेरो हृदयका अनुभवहरू कवितामा कोरी पठाएको छु। यो मेरो पहिलो प्रयास हो, कृपया सुधारिदिनु हुने नै छ भनी आशा गरेको छु। रोशन लोहार, सिलोह सलुवा, पश्चिम मेदिनीपुर। आजको सकेको छ, प्रार्थना गरिदिनुहुन्छ। अब हाम्रो प्रभुको दासले जय मसीह ल प्रार्थना। जय मसीह। धेरै धन्यवाद तपाईहरु अनलाइनमा बसेर हाम्रो साथ दिनुभयो, अनि पढ्नमा प्रभुले सहायता गर्नुभयो। तपाईहरुको प्रार्थनाको लागि धेरै धन्यवाद। अब हामी यसलाई यही राख्छौँ। यो जिउँदो पानी भाग चाहिँ 26 27 भाग चाहिँ 27 पूर्ण चाहिँ पढ्नको सहायता गर्नुभयो। अब हामी केही समयपछि अनलाइन सेवामा हामी भेट्नेछौँ। यो अन्तिम प्रार्थना गर्नुभन्दा अगाडि तपाईहरुलाई यो जिउँदो पानी सम्बन्धी कुनै पनि जानकारी, कुनै पनि प्रश्नहरू छन् भने दिएको नम्बरहरूमा तपाईँ कुनै पनि नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अनि दोस्रो कुरा, तपाईले जिउँदो पानी अनलाइनमा पढ्नको लागि www.jiundopani.com मा तपाईँ गएर पढ्न सक्नुहुनेछ। सब्सक्राइब गर्नुपर्छ है, अनि रिन्यू गर्नुपर्छ। कसरी तपाईले आफ्नो नम्बरहरू हामीलाई उपलब्ध गराउनुहोस्। अब आउने दिनहरूमा तपाईले युजर आइडी पासवर्ड जिउँदो पानी पढ्नको लागि हामी तपाईहरुलाई दिनेछौँ है त। हुन्छ, धन्यवाद। अन्तिम प्रार्थना गरौँ। विश्वासयोग्य धर्मीय तिनी करुणामय परमेश्वर, तपाईँको बढाइ गर्छौँ। तपाईँको महान प्रेम हामी प्रति भयो। हाम्रो तपाईँले छोड्नु भएन, त्याग्नु भएन। तपाईँको अनुग्रह राखिकन हाम्रो सुरक्षा गर्नुभएको कारणले गर्दा यसले तपाईँको धन्यवाद दिने, तपाईँको प्रार्थना गर्ने विश्वमा सौभाग्य दिनुभयो। धन्यवाद दिन्छु तपाईँको छोरीलाई जिउँदो पानी पढ्नमा, यो 27 मङ्गल पढ्नको सहायता गर्नुभयो। आफ्नो उपस्थिति दिनुभयो। सबै कुरामा तपाईँको आशिष अनुग्रह तपाईँले दिनुभयो। धन्यवाद दिन्छौँ। तपाईँको छोरी पनि संसारको विभिन्न ठाउँ बसिकन आज यो जिउँदो पानी अनलाइन सुन्न तपाईँको सहायता गर्नुभएको छ। हामी धन्यवाद दिन्छौँ। यहाँको अब जति पनि यहाँ छरेको जिउँदो पानीको वचनहरू छन्, यसलाई आज काम गर्नुपर्छ, सिस्नुपर्छ। त्यसैलाई तृप्ति गर्नुपर्छ। आज खडेर भएको हृदयलाई सिस्नुपर्छ। सदास भएको हृदयलाई शान्ति दिनुपर्छ। साथ मात्रै गर्नुहोस्। यहाँ कति रेकर्ड गरिएको छ, तपाईँको शास्त्रहरू पछि पनि सुन्नुपर्छ। यसमा तपाईँको अनुग्रह चाहन्छु। तपाईँले नै यी वचनहरूको छरिएका छन्, यसको तपाईँले सुधि लिनुहोस्। प्रार्थना चढाउँछु। तपाईँको शास्त्रहरूले साँच्चै जिउँदो पानीको आवाज प्राप्त गर्न सकुन्। प्रार्थना सहभागी हुन्। तपाईँको हातमा दिनुहोस्, सहायता गर्नुहोस्। आउँदिनु यसरी जिउँदो पानी पढ्ने हामीले मौका समय मात्र दिनुहोस्। प्रार्थना छ। अब हाम्रो केही समयपछि अनलाइन संगति गर्नेछौँ। तपाईँले सहायता अनुग्रह गर्ने गर्छौँ। प्रार्थना गर्दै अन्धकार क्षेत्रलाई शान्त मान्दै बिन्ती प्रार्थना प्रभु येशू मसीहको सुनिश्चित गर्नुहोस्। आमेन। प्रवेश किस गर्नुको परमेश्वर पिताको प्रेम, पवित्र आत्माको संगति हाम्रो बिचमा, सारा विश्वको बिचमा आजदेखि उसो सदा सर्वदा एकसँग बनिरहेका हुन्। आमेन। जय मसीह। सबैजनालाई जय मसीह।